Hello, hi guys, welcome to the new video. So guys, यस भिडियोलाई चाहिँ धेरैभन्दा धेरै लाइक गरिदिनु होला र आफ्नो साथीहरूलाई सक्दो शेयर गर्नु होला किनकि साथीहरू तपाईहरुले इस्युबाट अर्निङ गर्न सक्नुहुन्छ साथीहरू इस्युबाट कसरी अर्निङ गर्ने भन्दाखेरि चाहिँ तपाईहरुले न्यू इस्यु आइडी बनाउनु पर्ने हुन्छ है साथी त्यसको लागि चाहिँ न्यू इस्यु आइडी बनाउनु पर्ने हुन्छ सो गाइस यस भिडियोलाई चाहिँ सुरु गरौँ र साथीहरू हाम्रो यस टेक्निकल युट्युब च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला सब्स्क्राइब गर्न यदि थाहा छैन भने चाहिँ भिडियोको तलनेर रातो बटन देखिराख्नु भएको छ होला सो त्यसलाई छोइदिनु होला र साथीहरू साथमा भएको नोटिफिकेसन बेल आइकनलाई पनि क्लिक गरिदिनु होला सो गाइस भिडियो सुरु गरौँ भिडियो सुरु गर्नुभन्दा पहिले चाहिँ तपाईहरुले एक लाइक गरिदिनु पर्यो साथीहरू सो इस्युलाई चाहिँ तपाईहरुले ओपन गर्नु होला यदि तपाईको मोबाइलमा इस्युवा छैन भने चाहिँ साथीहरू इस्युवालाई इन्स्टल गर्नु होला तपाईले लगइन एन्ड रजिस्टरमा क्लिक गर्नुपर्ने हुन्छ लगइन एन्ड रजिस्टर गरिसकेपछि साथीहरू तपाईले यस्तो इन्टरफेस हुन्छ र साथीहरू तपाईहरुले यहाँ तल हेर्न सक्नुहुन्छ रजिस्टर फर फ्री लेखेको छ साथीहरू त्यसमा क्लिक गर्नु होला र साथीहरू यसमा चाहिँ आफ्नो डिटेल राख्नु होला है त साथीहरू म चाहिँ यहाँ मोबाइल नम्बर भनेको छ म आफ्नो चाहिँ मोबाइल नम्बर राख्न गइरहेको छु र साथीहरू यहाँ चाहिँ आफ्नो यसमा चाहिँ आफ्नो फुल नेम भनेको छ यसमा चाहिँ फुल नेम राख्नु होला आफ्नो चाहिँ म चाहिँ आफ्नो नाम राख्न गइरहेको छु तपाईहरुले पनि यसरी नै तपाईहरुले यसमा डिटेल राख्नु होला है साथीहरू र चाहिँ साथीहरू अब यहाँ केटा कि केटी छान्ने हुन्छ म चाहिँ मेल हुँ केटा हुँ है साथीहरू र आई एक्सेप्ट लेखेको छ त्यसमा क्लिक गर्नु होला अनि साथीहरू तपाईहरुले चाहिँ एउटा प्रोमो कोड राखेर चाहिँ तपाईहरुले अर्निङ गर्न सक्नुहुन्छ है साथीहरू मैले त्यो भनिसकेको छु तपाईहरुलाई साथीहरू यहाँ हेर्न सक्नुहुन्छ ह्याभ अ प्रोमो कोड भनिरहेको छ त्यसमा चाहिँ तपाईहरुले यसमा प्रोमो कोड राख्नु होला मैले चाहिँ स्क्रिनमा दिन्छु यो प्रोमो कोड है साथीहरू म चाहिँ दुईटा प्रोमो कोड राखेर चेक गर्छु है साथीहरू पहिला चाहिँ क्यापिटल अक्षरमा से वा लेख्नु होला अप्लाई गर्नु होला है साथीहरू सेवा चाहिँ रहेछ अहिलेको प्रोमो कोड चाहिँ नत्र साथीहरू मेरो इस्युमा चाहिँ अनलाइन देखाइरहेको थियो प्रोमो कोड हेर्नु साथीहरू प्रोमो कोड फर क्यासब्याक 20 रुपैयाँ भने है प्रोमो कोड राखेको बाफत तपाईहरुले 20 रुपैयाँ चाहिँ क्यासब्याक पाउनुहुन्छ है साथीहरू र साथीहरू तपाईहरुले यो गरिसकेपछि चाहिँ प्रोसिड गरिदिनु होला है साथीहरू एस गर्नु होला है साथीहरू र साथीहरू तपाईको मोबाइल फोनमा एउटा भेरिफिकेसन कोड आउँछ त्यो भेरिफिकेसन कोड चाहिँ यहाँ राख्नु पर्ने हुन्छ तपाईहरुले चाहिँ यदि तपाईको सिम एक मोबाइलमा छ भने चाहिँ आफै नै प्रोसिड भइदिहाल्छ है साथीहरू त्यसको लागि चाहिँ टेन्सन लिनु पर्दैन तपाईहरुले र चाहिँ राखिसकेपछि चाहिँ प्रोसिड गर्नु होला र साथीहरू तपाईहरुले चाहिँ एउटा ट्रान्ज्याक्सन पिन भन्ने हुन्छ जुन तपाईहरुको इस्युमा लगइन गर्दाखेरि पनि काम लाग्छ र सो तपाईहरुले चाहिँ जुन पैसाहरु ट्रान्सफर गर्नु पर्यो यदि कसैलाई आफ्नो इस्यु अकाउन्टबाट पैसा हाल्दिनु पर्यो भने चाहिँ सो यसबाट चाहिँ तपाईहरुले यो जुन अहिले राख्न गइरहेको पिनलाई चाहिँ राम्ररी राख्नु होला सो 4 पिन राख्नु पर्ने हुन्छ सो तपाईहरुले थाहा पाउने हिसाबले राख्नु होला म चाहिँ राख्न गइरहेको छु तल पनि त्यही राख्नु होला जुन माथि राख्नु भएको छ त्यही र अनि सो डन गरिदिनु होला इस्यु आइडी बनिसकेको छ साथीहरू हाम्रो टेक्निकलसालिक युट्युब च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला र सो भिडियोलाई चाहिँ शेयर गरिदिनु होला है साथीहरू यसको ब्यालेन्स चाहिँ टाइम हुन्छ त्यो टाइम अनुसार चाहिँ तपाईहरुको इस्यु आइडीमा चाहिँ आउँछ सो गाइस भिडियो कस्तो लाग्यो यदि राम्रो लाग्यो भने लाइक गरिदिनु होला सो तपाईहरुले शेयर गरिदिनु होला है साथीहरू म चाहिँ अर्को एउटा यही भिडियो मार्फत तपाईहरुलाई सिकाउन गइरहेको छु तपाईहरुले चाहिँ रिफर अर्न हेर्न सक्नुहुन्छ यहाँ रिफर अर्न छ यसमा रिफर अर्नमा पनि तपाईहरुले रिफर गरेर चाहिँ अर्न गर्न सक्नुहुन्छ पैसाहरु
सो गाइज आजको भिडियो यति नै गरौँ। भिडियो मन परेछ भने लाइक गरिदिनु होला र आफ्नो साथीहरूसँग सेयर गरिदिनु होला र च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला। ओके, हेभ अ गुड डे। सो गाइज बाई बाई।